हेलो एन्ड वेलकम टु jibfamily युट्युब च्यानल। साथीहरू, योभन्दा अगाडिको भिडियोमा हामीले क्रलिङ, इन्डेक्सिङ, र्याङ्किङको बारेमा बुझेका थियौँ। कुन तरिकाले सर्च इन्जिनहरूको एक वेब पेजबाट अर्को वेब पेजमा नेभिगेट गर्छन्। अब भिजिटरहरू आउँछन् सर्च इन्जिनमा अनि सर्च गर्छन्। तब सर्च इन्जिनहरूले त्यो वेब पेज केको बारेमा छ, कुन निशमा रहेको छ, कुन क्याटेगोरीमा रहेको छ, त्यो सबै इन्फर्मेसन कलेक्ट गरेको इन्डेक्सको बेसिसमा त्यो देखाउँछ। र्याङ्किङ अल्गोरिदमको हेल्पबाट क्युरी भइसकेपछि भिजिटरहरूलाई वेब पेजको इन्फर्मेसन पोस्ट देखाउँछ। यही हो एक तरिका क्रलिङ र इन्डेक्सिङको। वेब पेजको इन्फर्मेसन त क्रलिङले कलेक्ट गर्छ भन्ने कुरा बुझ्यौँ। तर समस्या के हो भने यदि तपाईले नयाँ वेबसाइट खोल्नु भएको छ भने खोल्ने बित्तिकै त इन्टरनेटमा लिङ्क हुँदैन। यदि इन्टरनेटमा वेब पेजको लिङ्क छैन भने क्रलिङले कसरी भर्खरै बनाएको वेब पेजसम्म पुग्छ। अब गुगलको कुरा गर्नुपर्दा गुगल चाहन्छ कि तपाईको वेब पेजको बारेमा गुगललाई दिनु भनेर। गुगललाई त चाहिन्छ तपाईहरू जस्तोको वेब पेज वेबसाइट, ताकि भिजिटरहरू आउँदा सर्च रिजल्ट देखाउन। यदि वर्ल्डको कसैले गुगलमा आफ्नो इन्फर्मेसन सबमिट गरेनन् भने गुगलसँग केही हुँदैन सर्च रिजल्ट देखाउन। कोही भिजिटरहरूले सर्च रिजल्ट देख्छन्, त्यो पोस्ट त हामी जस्तै ब्लगरहरूले गुगललाई प्रोभाइड गरेको त्यही इन्फर्मेसन सर्च गर्दा देखाउने हो। र त्यो इन्फर्मेसन पोस्ट तपाईहरू जस्तोले गुगललाई प्रोभाइड गरेको हो। त्यही पोस्टहरू मध्ये कुन पोस्ट आर्टिकल रिलेभेन्ट छ युजरको लागि थाहा पाएर र्याङ्किङ दिने हो कुनै पनि वेबसाइट वेब पेजलाई। अब यदि हामीले नयाँ वेबसाइट बनाएको छौँ भने त्यो इन्फर्मेसन पनि गुगललाई चाहियो। यदि त्यो वेबसाइटको लिङ्क छैन भने गुगलले त्यो इन्फर्मेसन पाउँदैन। त्यसको लागि गुगलले एउटा टुल प्रोभाइड गरेको छ, गुगल सर्च कन्सोल। अब यसको मद्दतले गुगल र गुगलको क्रलिङले त्यो साइटको इन्फर्मेसन सबै पाउँछ। अब गुगलले सिधै थाहा पाउने भयो कि हाम्रो वेबसाइट गुगल सर्च कन्सोलबाट। जब गुगल सर्च कन्सोल हाम्रो साइटमा कनेक्ट हुन्छ, क्रलरले गुगल सर्च कन्सोलबाट त्यो इन्फर्मेसन लिन्छ। सबभन्दा पहिला त त्यो नयाँ साइट गुगल सर्च कन्सोलसँग राम्रोसँग कनेक्ट हुन पर्यो। अब हामी सिधै ल्यापटप स्क्रिनतिर जाउँ र सिकौँ कसरी कनेक्ट गर्ने भनेर। साथीहरू, म मेरो यो क्रोम सर्च इन्जिनमा आइसकेको छु र म यहाँनिर अब गुगल सर्च कन्सोल सर्च गर्दैछु र यो search.google.com को साइटमा म एकचोटि क्लिक गर्छु र अर्को पेजमा ल्यान्ड गर्छु। अब यहाँनिर देख्न सक्नुहुन्छ गुगल सर्च कन्सोल भनेको छ र स्टार्ट नाउ भनेको छ। स्टार्ट नाउमा एकचोटि क्लिक गर्छु। अब यहाँ क्लिक गरिसकेपछि यहाँभित्र सबै थोक हो। हामीले प्रपर्टी लिस्टिङ भन्छ, यहाँनिर एड प्रपर्टी भन्छ। यहाँनिर एड प्रपर्टीमा जानुपर्छ, यो प्लस साइन। अब तपाईँले चाहिँ यो जुन आफ्नो जिमेल एकाउन्ट हुन्छ त्यो वेबसाइट बनाउँदाखेरिको त्यही जिमेल एकाउन्टमा लगइन गर्नु, ताकि तपाईँको प्रपर्टी चाहिँ भेट्टाओस्, तपाईँ ओनरसिप हो भनेर हो भन्ने होस्। अब यहाँनिर म एड प्रपर्टीमा एकचोटि क्लिक गर्छु। अब यहाँ डोमेन नेम र युआरएल प्रिफिक्स भनेको छ, दुईतर्फबाट गर्न पाउनुहुन्छ। यदि तपाईँले यहाँनिर गर्नुभयो भने चाहिँ जस्तै मेरो jibfamily.com मात्र राख्नु पर्यो। यहाँनिर हाल्नुहुन्छ भने चाहिँ https हैन, त्यो पुरै सबै यहाँनिर राखेर कन्टिन्यू गर्नु पर्यो। अहिले म यो डोमेन नेमबाट गर्छु। अब मेरो एउटा डेमोको लागि मेरो त्यो अर्को jibfamily त लिस्ट मैले एड गरिसकेको छु, प्रपर्टी लिस्टिङ। अब यहाँनिर चाहिँ म अर्को एउटा डेमोको लागि यहाँनिर जान्छु, यो elonwright.blog। अब यो वेबसाइट चाहिँ पुरै टोटल फ्री हो। मेरो यो नाम लिँदा नि, मेरो डोमेन नेम लिँदा नि फ्री हो, यो होस्ट पनि फ्री हो। अब यो चाहिँ मैले blogger.com मा साइट बनाएको छु, तपाईँ यो चेक गर्न सक्नुहुन्छ। र यस्तै साइट
फ्रीमा चलाउन तपाईँले यसबाट इन्कम पनि गर्न सक्नुहुन्छ है। फेरि अब यस्तै साइटबाट बनाउन चाहनुहुन्छ भने यहाँनिर हेर्नुहोस्, प्रोफेसनल वेबसाइट जस्तो देखिरहेको छ। अब यहाँनिर गर्दा यस्तो आइरहेको छ है। यसरी अरू पेजमा पनि जान सक्नुहुन्छ। यो चाहिँ मैले अर्को भिडियोको लागि, यदि तपाईँलाई चाहिरहेको छ यस्तो फ्रीमा भनेदेखि मलाई कमेन्ट गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ। र अहिले हामी हाम्रो विषयवस्तुतिर जाउँ र यहाँनिर यो नेमलाई चाहिँ यो कपी गरौँ। कपी गरेर हामी यसमा आउँ। अब डोमेन भनेको छ, यहाँनिर हामीले पेस्ट गर्छौँ। यहाँनिर यसले लिइरहेको छैन यो, किनभने हाम्रो यो एचटिटिपिएस अगाडि लागेको छ। अब यसलाई काट्दिउँ भने, काट्यौँ भने अब यहाँ एउटा स्ल्यास छ, यसलाई नि काट्दिउँ। अब यहाँ कन्टिन्यूको बटम एक्टिभ भइसकेको छ। अब यतापट्टि गर्नलाई चाहिँ पुरै पेस्ट गर्नुपर्छ र एक्टिभ हुन्छ। अब यसबाट गर्ने हुन्छ, यसबाट गर्ने हुन्छ। अब म यहाँ कन्टिन्यूको थिचेँ, अब भइसकेको छ। ल्यान ओनरसिप अटो भेरिफाइड भइसकेको छ, किनभने मैले त्यो गुगलकोमै होस्ट लिएको थिएँ, त्यो भएर फ्री होस्ट गुगल blogspot.com ल्याएको थिएँ, त्यो भएर यो अटोमेटिक भयो। अब गो टु प्रपर्टी। अब यहाँनिर चाहिँ अब मैले भर्खरै लिस्ट गरेँ, यसलाई मैले एड गरेँ, त्यही भएर यहाँनिर पर्फर्मेन्सहरू देखाएको छैन। यदि तपाईँले एड गर्नुभएको छ भने, अब तपाईँको राम्रोसित वेबसाइट चलिरहेको छ भने यहाँनिर पुरै देखाउँछ। यो चाहिँ मेरो अर्को साइटको होला सायद। यहाँनिर मेरो पुरै यसरी नै देखाउँछ, टोटल इम्प्रेसन अनि र कहाँबाट हेरिरहेका छन् होइन, पेजमा कति आयो, सबै यो बारेमा कुनमा चाहिँ कति भ्यू आयो, इम्प्रेसन कति भयो, क्लिक कति भयो, सबै देखाउँछ। अब यति गरेपछि चाहिँ तपाईँको वेबसाइट गुगलमा इन्डेक्स गर्न थाल्छ। गुगलको क्राउलिङ हुन थाल्छ। यति प्रोसेस रहेको छ। र अर्को तपाईँले डोमेन लिनुहुन्छ भने के हुन्छ भने त्यसमा चाहिँ यहाँ एड गर्दाखेरि यहाँनिर एउटा HTML को एउटा कोड दिन्छ। त्यो कोडलाई चाहिँ तपाईँले कपी गरेर कहाँ जानुपर्छ भन्दाखेरि तपाईँको हेड सेक्सनको बिचमा लगेर राख्नुपर्छ। सुरु र हेडको क्लोज ट्यागभित्र तपाईँले पेस्ट गर्नुपर्ने हुन्छ। जस्तै अब तपाईँ वर्डप्रेस चलाउनुहुन्छ भने, मैले त अर्को साइटको गरिसकेको थिएँ, त्यही भएर त्यो देखाउन चाहिँ सकेन मैले। यो नगरेकोमा देखाउँ भने यो चाहिँ फेरि फ्रीमा रहेको छ, त्यही भएर यसमा गर्नु पर्दैन। अब यहाँ देख्न सक्नुहुन्छ फक्न यस्तो, यहाँ हामी सर्च नगरौँ, यहाँ पहिल्यै हुन्छ यो सुरुमै। यहाँबाट हेड सुरु भएको छ, र इन्ड अलि तल गएर भएको छ, र यसको बिचतिर राख्नुपर्ने हुन्छ। तपाईँले यहाँतिर राख्दै नै हुन्छ। अनि यहाँनिर आएर पेस्ट गरिदिनु, अनि त्यसपछि सेभ चेन्ज गर्नु, अनि यसो गरेर हुन्छ वर्डप्रेसको साइटलाई। यदि तपाईँले blogger.com चलाउनुहुन्छ भने यसले चाहिँ अटो गर्दो रहेछ। यसरी तपाईँले आफ्नो क्रलिङ गर्न सक्नुहुन्छ। यो प्रोसेस यति नै रहेको छ र धेरै सिम्पल रहेको छ यो। अब यो अरू साइड म्यापहरू भन्ने हुन्छ, यो चाहिँ म पछिको भिडियोमा बनाउने छु। र तपाईँले गुगल सर्च कन्सोलमा गर्न पर्ने यति नै रहेको छ साथीहरू। तपाईहरूले यस भिडियोबाट धेरै इन्फर्मेसन पाउनुभयो होला। अरू यस्तै इन्फर्मेसन भिडियो ल्याउने नै छु। यदि तपाईँ नयाँ यो च्यानलको भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, ताकि तपाईँले पनि नयाँ अपडेट पाइराख्नुहुन्छ र मलाई पनि भिडियो बनाउन हेल्प हुन्छ। र सब्सक्राइब गर्नुभएका मेरा साथीभाइहरूलाई धन्यवाद भन्दै बिदा लिन चाहन्छु। जय नेपाल।